परम गुरु जय जय सर्वगुरु जय जय रामानुज जय जय सर्वगुरु जय जय रामानुज जय जय। बोलो भाष्यकार रामानुज स्वामी महाराज को जय। प्रथम बानाद्रिजीयर स्वामी जी महाराज को जय। नमः प्रणत शोभितं नवकाशाय खण्डाम्बरं त्रिदण्ड परिमण्डितं त्रिविध तत्त्वनिर्वाहकं दयाञ्चित दिगञ्चलं दलितवादि वाग्वैभवं समाधिगुणसागरं शरणमेव रामानुजम्। श्रीभाष्यकार वरयोगी पदारविन्द प्रेमाम्बुराशि गगनाद्रिमुनीन्द्रभक्तं वेदान्तयुग्म सुखबोधनुषं प्रवीणं रामानुजं यतिवरं गुरुमाश्रयामः। श्रीवैष्णवात्रिमुनिवर्यकुलप्रदीपं श्रीवानशैलयतिराजदयैकपात्रं श्रीबालदेशिकपदाम्बुरुहैकनिष्ठं तोतात्रिदेशिकमहं शरणं प्रपद्ये। तोतात्रिरामानुजयोगिभक्तं लोकाद्यसारङ्गमुनिप्रपन्नं निसर्गधी भक्ति विरक्तिकं श्रीनिवास रामानुजदासमेणे कान्तोपयन्त्रि मुनिवर्य कटाक्षपात्रं ज्ञानादि सद्गुणगणामृतवारिराशिं कन्या पुनर्वसुभजातमनर्घशीलं रामानुजं गगनशैलमणिं भजामि। आज हामी प्रथम बानाद्रिजीयर स्वामी महाराज को नक्षत्र वार्षिक नक्षत्र महोत्सव में उपस्थित भएका छौं। यहाँ उपस्थित हुनुभएका हाम्रा प्रिय बुधबारे लक्ष्मीनारायण भगवान का जुन निर्वाहक खगेन्द्र स्वामी जी एवं यहाँ उपस्थित हुनुभएका प्रिय भक्तजनहरू भागवतजनहरू माताजीहरू भगवान ने अवतार लिइबक्सिन्छ। भगवानको भन्दा पनि आचार्यहरूको जुन जन्म हो त्यो चाहिँ अत्यन्त कृपाले परिपूर्ण भएको भनेर देवताहरूले पनि भन्नुहुन्छ। सदनुग्रहो भगवान भगवान अनुग्रह गरिबक्सिन्छ जीवात्मालाई भने आचार्यले सद अनुग्रह गरिबक्सिन्छ। त्यस्ता अनुग्रहशाली भगवानलाई चिनाइदिबक्सिन्छ। र हाम्रो आचार्य कस्तो हुनुहुन्छ, को हुनु हो? हामीले गुरु परम्परा वैष्णवले सधैँ पाठ गर्नुपर्छ। गुरु परम्पराबाट धेरै ज्ञान हुन्छ। गुरु परम्परामा हाम्रो आचार्य को हुनुहुँदो रहेछ, कसको पछि लागेका रहेछौँ हामी, कसको सम्बन्ध कहाँ सम्बन्धको सम्बन्ध रहेछ, त्यो कुन सम्बन्धमा हामी रहेछौँ भन्ने ज्ञान हुन्छ। गुरु परम्परामा छ नि, शिष्याचार्य तनु द्वयं निरभजत प्रायेण लक्ष्मीपति एको भुन्नरसंज्ञकस्तदपरो नारायणाख्यापुरा अद्यत्वेकतरः कृपा दलनिधि सौम्योपयन्ता मुनि तच्छिष्याग्रसरो परो विजयते रामानुजाख्यो मुनि। साक्षात परब्रह्म परमात्मा श्रीमन नारायण ने जीव को परम हित को लागि अष्टाक्षर मंत्र प्रदान गरेर आत्मा को स्वरूप परब्रह्म परमात्मा को स्वरूप यो आत्मालाई परमात्मा को साथमा पुर्याउने जो छ के बाधक स्वरूप र परमात्मा का साथमा नित्य सम्बन्धलाई जो छ जनाइदिने वाला दिव्य ज्ञानले परिपूर्ण भएको अष्टाक्षर मन्त्र दिनको लागि नर र नारायण बनिबक्स्यो। के गर्नु, जीवमा त्यति ज्ञान हुन सकेन। स्वतः जो छ यो संसार रूपी बन्धनबाट छुटेर आउन नसक्ने भए मेरो साथमा, मेरो नजिकै कृपा गर्नु पर्यो भनेर भगवान त कृपाको सागर होइबक्सिन्छ, दयाको सागर।
दयैक जलभे भनिएको छ। दयाको त समुद्र नै भइबक्सिन्छ। त हामी जस्ता क्षुद्र जीव ठिक बाटोमा हिँड्न नसकेको हुनाले पहिले आफै आचार्य र आफै शिष्य बनिबक्स्यो। शिष्याचार्य तनोदयम निरभजत। सुरुमै सृष्टिका सुरुमै परमात्मा एक स्वरूपले आचार्य बनिबक्स्यो, अर्को स्वरूपले आफै शिष्य बनिबक्स्यो। घोर आएर तपस्या गरिबक्स्यो हिमालयमा, गन्धमादन पर्वतमा। र शिष्यले आचार्यप्रति राख्नुपर्ने जुन श्रद्धा हो, भक्ति हो, सेवा हो, समर्पण हो, त्यो नररूपले जसो देखाइबक्स्यो। र अन्त्यमा भगवानले अष्टाक्षर मन्त्र दिइबक्स्यो। अरू जति पनि संसारमा शास्त्रमा जति पनि जो छ मत मतान्तर छन्, सम्प्रदाय छन्, पन्थहरू छन्, कुनैमा पनि अष्टाक्षर मन्त्रको जो छ उपदेश हुँदैन महाराज। हाम्रै परम्परामा, हाम्रै श्री सम्प्रदायमा मात्र अष्टाक्षर मन्त्रको उपदेश त्यो परम्परादेखि जो छ प्राप्त भएको छ। त त्यस्तो दयाले परिपूर्ण भएर आचार्य नै भइबक्स्यो नारायण। नर शिष्य रूप बनिबक्स्यो। उहाँ नै पछि गएर भगवान कृष्ण नारायण बन्नु, अर्जुन नर बन्नु। नारायण अवतार, नारायणको अवतार कृष्ण अवतार, नरको अवतार अर्जुन। तो यहाँ पनि आएर चरम मन्त्र शरणागतिको रहस्यलाई बताइबक्स्यो। भगवत प्राप्ति गर्ने धेरै साधन छन् शास्त्रमा, कर्म योग, ज्ञान योग, भक्ति योग सबै छन्। यिनबाट स्वतन्त्र भएर भगवानलाई प्राप्त गर्न बहुत दुर्लभ छ भनेर बताएको छ। जबसम्म भगवानको बन्दैन यो जीवात्मा भगवानको वस्तु बनेर, भगवानको सेवक बनेर, भगवानको जो छ दास बनेर प्रभुको वस्तु रहेछ भन्ने जबसम्म ज्ञान प्राप्त गर्दैन तबसम्म यसको मोक्ष हुँदैन। जतिसुकै स्वतन्त्र भएर यज्ञ गरोस्, तपस्या गरोस्, दान गरोस्, तपस्विनो दान परा यशस्विनो मनस्विनो मन्त्रविदः सुमङ्गलाः क्षेमं न विन्दन्ति विना यदर्पणं तस्मै सुभद्रस्तवसे नमो नमः। भागवतमा सुखदेव महर्षिले भगवत प्रार्थना गर्दै वास्तविक कुरो यस्तो बताइबक्स्यो। यो जीव स्वतन्त्र भएर जतिसुकै म तपस्या गरेर भगवानलाई प्राप्त गर्छु भन्नुहोस्, म मन्त्र जपेर भगवानलाई प्राप्त गर्छु भन्नुहोस्, म यज्ञ गरेर भगवानलाई प्राप्त गर्छु, भगवानको नबनिकन स्वतन्त्र भएर बस मास्तिर पुगेर पनि माथिल्लो तहमा पुगेर पनि पतत्यधो नादृत युष्मदङ्घ्रय। भगवानका चरणारविन्दको जो छ आश्रय नलिएको हुनाले देवलोक ब्रह्मलोकसम्म पुगेर पनि फर्कन्छ। भगवानको त्यही आज्ञा भन् तेतं भुक्त्वा स्वर्गलोकं विशालं क्षीणे पुण्ये मर्त्यलोकं विशन्ति एवं त्रयी धर्ममनुप्रपन्ना गतागतं कामकामा लभन्ते। आगमन छुट्दैन। त यज्ञ गर्छ भने भगवानकै भएर गर्नु पर्यो। यज्ञ रूप परब्रह्म श्रीमन्नारायणको म जो छ सेवक हुँ। प्रभु सेवकको धर्म सेवा, स्वामीको सेवा गर्नु हो। यो यज्ञ रूप कैंकर्य भगवानले गराइबक्स्यो। मन्त्र पनि भगवानको कैंकर्य। जपान के यज्ञानाम जपयज्ञोस्मि भन्नुहुन्छ भगवान। यज्ञमा सर्वोपरि जपयज्ञ हो। अष्टाक्षर मन्त्र जसले जो छ भक्ति भावले जप्दछ, तर भगवानको प्रसन्नताको लागि, भगवानको कैंकर्यको लागि, भगवानको प्रसन्नताको लागि जप्नुपर्छ मन्त्र पनि। मन्त्र जपेर म जान्छु होइन, भगवान प्रसन्न भइबक्से भगवानको वस्तु भगवान प्रसन्न हुनु हो भने के छोड्नुहुन्छ र? स्वतः लगिहाल्नुहुन्छ नि। त हाम्रो आचार्य साक्षात् श्रीमन्नारायण नै हुनुहुन्छ भन्ने यो कुरा आउँदैछ।
कृष्णावतारमा द्वापरका अन्त्यमा सत्य त्रेता द्वापरका अन्त्यमा साक्षात परब्रह्म परमात्मा नारायण कृष्ण रूपले अवतरित भइबक्स्यो। नर रूपले अर्जुन अवतार लिनुभयो। त्यसै भएर भगवानले सारा जसो उपदेश दिँदै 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 जाँदा मन्मना भव मद्भक्तो मद्याजी माम नमस्कुरु मामे वैश्यस्य युक्तैव। मेरै ममा मन दिनेवाला हो, आत्मा ममा समर्पण गर। मेरो रक्षाको आत्माको रक्षाको भार ममा समर्पण गर। सर्वधर्मान् परित्यज्य माम एकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। यस्तो अभय प्रदान गरिबक्स्यो मेरो शरणागति। अरू योग त छन् भगवत प्राप्ति गर्ने, कर्मयोग छ, ज्ञान योग छ। ज्ञानद्वारा सर्वव्यापक भएको पात पातमा परमात्माको छ दिव्य दृष्टि ज्ञानद्वारा प्राप्त गर्न सकिन्छ। परन्तु शरीरको अस्तव्यस्त भएको बखतमा त्यो ज्ञानले काम दिने हो कि होइन शङ्का छ। शरीर त अस्तव्यस्त हुन्छ, मन चित्तवृत्ति कहाँ पुग्छ कहाँ पुग्छ। काठ र ढुङ्गो जस्तै उसो लडिरहेको हुन्छ। कफवात पित्तले आक्रान्त गर्दछ। काष्ठपाषाण सन्निभम। ज्ञान योगले पनि के गर्छ त्यो ज्ञान शरीर छुट्ने बखतमा यम यम भावम स्मरण त्यजन्त्यन्ते कलेवरम भनी बक्सिन्छ। त्यो ज्ञान त्यो अन्तिम समयमा काम दिने हो कि होइन त्यसमा पनि शङ्का छ। कर्मयोग पनि कर्म त गर्दै गयो कहीँ कहीँ अन्तिम समयमा जस्तो छोड्ने बित्तिकैमा हुने बित्तिकै भगवानकै कहीँ कार्य गर्दै जाला भन्ने निधो छ र। कर्मयोगमा पनि जो छ भगवानको अभय छैन। भक्ति योगमा नै भक्तिद्वारा भगवानलाई भक्तले नचाइदिन्छ। भगवान आएर नाच्न लाग्नुहुन्छ। त्यस्ता त्यस्ता छन् नि, जस्तो मीराका अगाडिपट्टि आएर भगवान जब गाउन लाग्थिन् हातमा वीणा लिएर झङ्कार गर्दै भगवान जो छ झनन झनन दिव्य जो छ पाउमा लगाएका पैजनीको आवाज गर्दै भगवान हातमा वंशी लिएर मोर पिच्छ लगाएको पीताम्बर धारणा गरेको आएर नाच्न लागिबक्सिन्छ। त्यो भक्ति भावले भक्तका हृदयमा नाच्न लाग्नुहुन्छ भगवान। तर त्यो भक्ति योग पनि अन्त्यममा काम दिने हो कि होइन शरीर अस्तव्यस्त भएको बखतमा भगवानले अभय दिइबक्सिएको छ। त अभय केलाई दिइबक्से? शरणागतिलाई नै अभय दिइबक्सिएको छ। शरणागतिलाई चाहिँ अभय दिइबक्सिएको छ भगवानले। यदि यो आत्माको रक्षाको भार विधिपूर्वक आचार्यका माध्यमद्वारा शास्त्रोक्त विधिले मलाई समर्पण गरेर तपाईले रक्षा गर्नुहोस् भनेर दिन्छ भनेदेखि म उसलाई अभय दिन्छु, रक्षा गर्छु। उसले सम्झोस् नसम्झोस् म आफै सम्झेर लान्छु भन्नुहुन्छ। स्थिते मनसि सुस्वस्थे शरीरे सत्यो नरः धातु साम्ये स्थिते मर्त्या विश्वरूपं च मामजम् ततस्तं म्रियमाणन्तु काष्ठपाषाण सन्निभम् अहं स्मरामि मद्भक्तं नयामि परमां गतिम्। स्थिते मनसि मन ठिक ठेगानामा छँदै। हाम्रा शरीरमा 7 धातु हुन्छन् मज्जा वीर्य आदि गरिएका। यी 7 धातु ठिक अवस्थामा रहँदाखेरि शरीर स्वस्थ हुन्छ। मन पनि ठिक ठेगानामा लगाउन सकिन्छ। मनलाई आफ्नो ठेगानामा लगाउन सकिन्छ। स्थिते मनसि सुस्वस्थे शरीरे सत्यो नरः। जुन मनुष्यले विश्वरूपम च मामजम त्यस बखतमा सारा जस्तो विश्वरूप भएको सर्वरक्षक भएको अनन्त विश्व ब्रह्माण्डको नायक भएको सर्वरक्षक भएको मेरो शरणागति गर्दछ, मलाई समर्पण गर्दछ। आत्माको भार मलाई दिएर म प्रभुको वस्तु हुँ भन्ने यस्तो भावनाले यज्ञ गर्छ, तपस्या गर्छ, दान गर्छ, मन्त्र जप्छ।
परमात्माको लागि गर्छ नि त। तो भगवानले अहम स्मरामि मत भक्तौ नयामि परमागति शरणागति योगलाई चाहिँ भगवानले यस्तो अभय दिइबक्सेको छ। उसले सम्झोस् नसम्झोस्, म आफै सम्झन्छु। काँक्रो ल्याउनु भयो, अमान्य गर्नु पर्दैछ। चुलेसी ठाडो पारेर माथिबाट हान्नु, माछा छोडिदिनुहोस् त, आफै नि टुक्रिन्छ। अब माथिबाट हान्नुहोस् भने पनि टुक्रि, माथिबाट अमान्य गऱ्यो भने टुक्रिन्छ होइन, काँक्रै छोडिदियो भने पनि टुक्रिन्छ। त जीवात्माले सम्झिरहनु पर्दैन, म आफै सम्झन्छु भन्नुहुन्छ भगवानले। सम्झनु भयो भने के छ उस बखतमा? शरीर छुट्ने बखतमा त बडा हस्तव्यस्त हुन्छ शरीर, कफवात पित्तले आक्रान्त हुन्छ, घर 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 शरीर हुन्छ। मन मस्तिष्क कहाँ विस्तृतमा छ, कहाँ पुग्या हुन्छ सोच्नु सकिँदैन। त्यो शरणागतिलाई यस्ता प्रकारको भगवानले अभय दिइबक्सिएको छ। यस्तो शरणागतिको महत्त्वलाई बताउने आत्माको स्वरूप रूप गुण आत्मा र परब्रह्म परमात्माका साथमा 9 प्रकारका नित्य सम्बन्ध जोडाइदिनेवाला जुन अष्टाक्षर मन्त्र हो, यो अष्टाक्षर मन्त्र हाम्रै जो छ परम्परामा प्राप्त छ। त अब यस कलियुगमा चाहिँ उहाँ नै नरनारायण नै को हुनुहुन्छ त भनेर बताएको छ हैन। हे को भुन् नरसंग कस्तद परो नारायण ख्यापुरा अद्यत्वेकतर कृपा मृतनिधि सौम्योपयन्त्रा मुनि तत्शिष्याग्रसरो परो विजयते रामानुजाख्यो मुनि। तो जीवात्मालाई कृपा रूपी अमृत वर्षा गरेर यो संसार रूपी बन्धनलाई छुटाएर आफ्नो वैकुण्ठमा लगेर अनन्त जुन सुख प्रदान गर्नेवाला जो परब्रह्म परमात्मा हुन्छ, उहाँ परमात्मा नै अहिले यस समयमा वर्तमान समयमा भनौँ न अब यो कलियुगमा नारायण चाहिँ बराबर मुनि स्वयं महाराज नारायणको अंशावतार, नरको अंशावतार, उहाँको प्रथम शिष्य बराबर मुनि स्वयं महाराजको प्रथम कृपा पात्र प्रथम बानाद्रिजीयर भइबक्सिनुहुन्छ रामानुजजीयर। अद्यत्वेकतर कृपा मृतनिधि सौम्योपयन्ता मुनि तत्शिष्याग्रसरो परो विजयते रामानुजा। उहाँको शिष्यको अग्रभाग अग्रपङ्क्तिमा रहनुभएका जुन प्रथम बानाद्रिजीयर स्वामीजी हुनुहुन्छ। प्रथम बानाद्रिजीयर स्वामीजी महाराजको आज जन्म नक्षत्रको दिन हो। म यो असौज महिनाको कन्या पुनर्वसुवजात मनर्घशीलम भनेर बताइएको छ। कन्या महिना भनेको आश्विन महिना, मेघ वृष मिथुन कर्कट सिंह कन्या यसरी गन्दै जाँदाखेरि 6औं महिना होइन। त असौजको पुनर्वसु नक्षत्रको दिन यस धराधाममा स्वामीजी अवतार लिइबक्सिएको। स्वामीजीका विचित्रका चरित्र छन्। पहिला बरमङ्गल नगर भनेर बताइन्छ। बरमङ्गल नगर भनेको तोताद्री दिव्य देश। तोताद्री दिव्य देशमै उत्तम ब्राह्मण कुल रङ्गराज नाम गरेका उत्तम ब्राह्मणबाट उहाँकी ब्राह्मणीमा प्रथम बानाद्रिजीयर स्वामीजीले अवतार लिइबक्सिएको आजैको दिन। अब यहाँ जब अवतार लिइबक्सियो देख्दैमा आश्चर्यको भइबक्सिनुहुन्छ। जग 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 तेजिलो हुनुहुन्छ महाराज। बडा राम्रा बाहु त्यस्तै राम्रा छन्, चरण त्यस्तै राम्रा छन्, अनुहार त्यस्तै राम्रो छ, सफा सुन्दर पाउ नाम छ नि कमल सरिका लाल कलिला। त त्यस्तो जो छ विचित्रको जो छ आफ्नो बालकलाई देख्नु भएर महान विद्वान भइबक्सिनुहुन्थ्यो रङ्गराज स्वामीजी महाराजले। यहाँको नाम
सौम्य भरत यस्तो नाम राख्नु, सौम्य भरत, ज्यादै राम्रो। अब आजभन्दा भोलिभन्दा पर्सिभन्दा गुणै गुण देखा पर्न लागे, गुणै गुणको खानी हुनुभयो। सानो बालक चेष्टामा पनि बडे ज्ञानीहरूमा हुने गुण देखा पर्न लागे उहाँमा। यसरी हुँदै जाँदा बढ्दै जानुभयो। उहाँको नाम संस्कारदेखि लिएर 16 संस्कार हुन्छन् यो शरीरका। तो द्विजाति संस्कार पनि भनिन्छ। व्रतबन्ध संस्कार गराइबक्सियो 8 वर्षको अवस्थामा। ब्राह्मणको व्रतबन्ध 8 वर्षमा गर्नुपर्दछ। विधिपूर्वक 8 वर्षको अवस्थामा द्विजाति संस्कार सम्पन्न गराइबक्सियो। मनुष्यको जन्म आमाको गर्भबाट मात्रै जन्म भएको जन्म मानिँदैन। आधा जन्म हो, अधुरो जन्म हो। ब्राह्मणलाई द्विज भनिन्छ, 2 पल्ट जन्मन्छ ब्राह्मण, त्यसै भएर ब्राह्मणलाई द्विज भनिएको। ब्राह्मण, क्षत्रिय, वैश्य यी 2 पल्ट जन्मन्छन् महाराज। चराको नाम पनि द्विज, चरालाई पनि द्विज भनिन्छ। प्रसङ्गवश द्विज शब्दको चरो पनि हुन्छ। ब्राह्मणलाई द्विज भनिन्छ, 2 पल्ट जन्मनी भएको हुनाले द्विज भनेको। चरो पनि 2 पल्ट जन्मन्छ। एउटा पहिले अन्डा जसो दिन्छ, फेरि अन्डालाई सेक्दा सेक्दै चल्लाको रूपमा जो छ परिणत हुन्छ। 2 पल्ट जन्म। तो ब्राह्मण, क्षत्रिय, वैश्य यी 3 जातको पनि आमाका गर्भको मात्रै जो छ जन्म जन्म मानिँदैन। शौक्ल जन्म र सावित्र जन्म हुन्छ। शौक्ल जन्म भनेको आमाको गर्भबाट जन्मनु शौक्ल जन्म। सावित्र जन्म भनेको जन्मेपछि ब्राह्मणका कुलमा, क्षत्रियका कुलमा गयो, हुँदै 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 बस जात कर्म संस्कार, जन्मेका दिन पनि संस्कार हुन्छ। जात कर्म संस्कारदेखि लिएर द्विजाति संस्कारसम्म 16 संस्कार हुन्छन्। 16 संस्कार भएपछि यसले अधिकार प्राप्त गर्दछ। वेद पढ्ने अधिकार, कर्म गर्ने अधिकार, देवताहरूको पूजा आराधना गर्ने अधिकार, यज्ञ गर्ने अधिकार, भगवानको सेवा आराधना गर्ने अधिकार, यी सब पितृहरूको कर्म गर्ने अधिकार। व्रतबन्ध भएको छैन, बाबुआमा बिते भने 50 वर्षको छोरो किन नहोस्, शास्त्रले उसलाई क्रिया गर्ने अधिकार दिँदैन। जबरजस्ती गर्यो भने त दोषी हुन्छ। स्वामीजी कसैले त पुस लगाइदिएर नि गर्दा पनि हुन्छ त। अब त्यो हुन्छ हुँदैन, अब त्यस्तो त भनिया छ। अब गर्छ नगर्नेले अब त्यस्तो पनि गरे देखिएको तर त्यो त पूर्णता हुँदैन, हुन त त्यो गर्ने त होइन। त्यस बेला जस्तो जने त्यस कुश मात्रै भेराइदिएर हुन्छ र कति संस्कार गरेको हुनुपर्छ। अब त्यसो गर्छन्, अब गर्न त देखावटमा, तर त्यो सफल हुन्छ हुँदैन भगवानकै हातमा छ। त्यस्तो पनि देखिया। तो हाम्रो रङ्गनाथ स्वामीजीले प्रथम बानाद्रीजीयर सौम्य भरत बालकको द्विजाति संस्कार सकेपछि वेद वेदान्त अनेक प्रकारका शास्त्र व्याकरण आदि सब जो छ 6 शास्त्र 14 विद्याको शिक्षा प्रदान गरिबक्सियो। अत्यन्त प्रखर विद्वान भइबक्सियो। विचित्रको लक्षण भएका तेजस्वी पुरुष हुनुभयो। ओहो, यी तेजस्वी पुरुष साधारण होइनन्। यो जगतको रक्षा गर्नको लागि भगवानले केही अंश रूपले आउनुभएको हो कि शेषजीको हुनुभयो कि भन्ने यस्तो उहाँलाई पनि लाग्यो, पिताजीलाई। अनि अब भएन, राम्रै साथमा लगेर सम्बन्ध जोडाउनु पर्यो भनेर श्री बिलिपुत्र, जहाँ सठकोप आलवारको अवतार स्थली हो, त्यहाँ श्री बिल्लीपुत्तुरमा श्री शैलेश स्वामी भइबक्सिनुहुन्थ्यो। श्री शैलेश स्वामीजी भइबक्सिनुहुन्थ्यो।
उहाँ कहाँ जो छ लिएर जानुभयो। रङ्गराज स्वामीजीले तोताद्री दिव्य देशमा अवतार लिनुभएको घर उहाँ थियो। उहाँ लगेर समाश्रय गर्न भनेर लिएर जानुभयो। तो बराबर श्री शैलेश स्वामी महाराजले देख्नुभयो यो बालकको जो छ सारा लक्षण रूप स्वरूप तेज सबै तेज देखेपछि ओहो यता जो छ अनहुन बालक छन्, यता महापुरुष हुन्। बराबर मुनि स्वामी महाराजका चरणमा लगेर तिमीले समाश्रय गराऊ भन्नुभयो उहाँलाई। श्री शैलेश स्वामीजीले बराबर मुनि स्वामी महाराज श्रीरङ्गममा गइबक्सिनुहुन्थ्यो। त्यस वखतमा स्वयं रामानु स्वामी महाराजको अपरावतार हुनुहुन्छ। श्री शैलेश स्वामीजीको आज्ञा अनुसार यो सौम्य भरत बालकलाई जसो लिएर श्रीरङ्गम जानुभयो। बराबर मुनि स्वामी महाराजसँग बिन्ती गरिबक्स्यो र बराबर मुनि स्वामी महाराजले शरणागति गराइबक्स्यो। तो शरणागति भएपछि आचार्यका मुखारविन्दबाट ठुलो उपदेश प्राप्त गर्नुभयो। आचार्य नै सर्वस्व हो। समाश्रय हुँदा हाम्रो आचार्यले भगवानसँग के प्रार्थना गरिदिनु भएको? त्वमेव माता च पिता त्वमेव बन्धुश्च गुरुस्तमेव त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देवदेव। नित्य पिताको सम्बन्ध पनि परमात्मा गुरुका साथमा छ। जस्तो भगवानको साथमा जीवात्माको नित्य सम्बन्ध छन् नवविध सम्बन्ध, त्यस्तै प्रकारले आचार्यको साथमा नित्य सम्बन्ध जसले जोड्न सक्दछ भगवान अत्यन्त रिजी बक्सिन्छ। भगवान उसै खुसी हुनुहुन्छ। किन भन्दा आचार्यं मां बिजानीयात् नावमन्येत कर्हिचित् आज्ञा गर्नुहुन्छ। आचार्य मेरै स्वरूप हो। त्यो यो दिव्य ज्ञान प्राप्त गर्नुभएको छँदा धुरन्धर विद्वान हुनुहुन्थ्यो। समाश्रय भएपछि घरमै फर्केर जानु भएन पिताजीसँग। बराबर मुनि स्वामी महाराजको चरणको सेवा उहाँकै कहीँ गरिए महाराज। हिँड्दा बस्दा उठ्दा आचार्यको मनको कुरा बुझेर उत्तमश्चिन्ततकारी भनेको छ त्यही शिष्य सर्वश्रेष्ठ शिष्य हो। आचार्यका मनको कुरो बुझेर आचार्यको सेवा गर्न सकोस्। पुत्र त्यही हो, पिता माताको मनको कुरा जानेर पिता माताको सेवा गर्न सकोस्। तो बराबर मुनि स्वामी महाराजका हृदयको कुरो जान्नेवाला हुनुभयो र स्वामीजी बराबर मुनि स्वामी महाराजका आफ्नै आचार्यका चरण तलमा रहेर उहाँकै कहीँ कार्य गर्न लागिबक्स्यो। श्रीमन्नारायण भनौँ। राम्रै छ। म अहिले प्रवचन गर्न लागिरहेको छु। एकछिन पछि गर्नु होला, हुँदैन? बोलो भाष्यकार रामानु स्वामी महाराजको, प्रथम बानाद्रीजी और स्वामीजी महाराजको। तो त्यसै भएको हुनाले प्रथम बानाद्री स्वामीजी महाराजको पादरेखा महम सदा तदा यत्ता सत्तादिम रामानुज मुनिम भजे आउँछ। बराबर मुनि स्वामी महाराजको पादरेखा, चरणको जो छ पादरेखा हुनुहुन्छ। पादरेखाको समान, पादरेखा पाउदेखि अलग हुन्छ कहीँ। त्यस्तै जो छ सेवा कहीँ गरेर राजा बक्स्यो। अन्त्यमा तोताद्री दिव्य देशबाट केही ठुला ठुला जो छ
महात्माहरू भक्तहरू भगवानको सन्निधिबाट श्रीरङ्गममा आएर बराबर मुनि स्वयं महाराजसँग बिन्ती गर्नुभयो, प्रभु तोताद्रीनाथ भगवानको राम्रो प्रकारले भगवानको कैंकर्य सम्पादन गर्नको लागि यहाँ हजुरको शिष्यमा श्रेष्ठ शिष्य हुनुभएका यहाँलाई हामी दिन आएका हौँ। हजुरको आज्ञा हजुरसँग बक्सिनको लागि बक्स्याउनको लागि आएको हुँ भनेर बिन्ती गर्नुभयो। ओहो, भगवानको कैंकर्यता स्वयं व्यक्त भइबक्सिनुहुन्छ। महालक्ष्मी भूदेवीका जस्ता तपस्याले वैकुण्ठबाट जस्तो वैकुण्ठनाथ भगवान हुनुहुन्छ त्यस्तै हुनुहुन्छ नि। तपाईँ तोताद्रीनाथ भगवानको दर्शन राम्ररी गर्नुभयो होला नि वहाँ गएर। सभ्यम पादम प्रसार्य श्रित दुरितहरम दक्षिणम कुञ्चयित्वा जस्तो वैकुण्ठनाथ भगवानको आसन स्थ त्यस्तै जस भगवानको चाहिँ त्यही रूपमा आइबक्सी। त भूदेवीका प्रार्थनाले वरदान मागा भन्दा प्रभु यो जगतको कल्याणको लागि यसै स्वरूपमा जस यो मेरो काखमा राज भइबक्सोस् र मेरो गर्भबाट निस्कने सर्वोपरि सर्वश्रेष्ठ जुन वस्तु हो तिल, त्यो तिलको तेलले हजुरलाई जस नित्य निरन्तर जस अभिषेक होस् भनेर वरदान मागी बक्स्यो। तथास्तु भन्नु त्यही स्वरूपले विराजमान हुनुभएको छ। अहिले साक्षात जो छ भूवैकुण्ठ हो नि त, अष्टभूवैकुण्ठ मध्ये प्रधान भूवैकुण्ठ तोताद्री दिव्यदेश। तो भगवान भूवैकुण्ठ भगवानको इच्छा त्यस्तै रहेछ भइहाल्यो भनेर आज्ञा दिन खोज्नुभयो, परन्तु स्वामीजीको मन अत्यन्त ग्लानि युक्त भयो। किन आचार्यको सेवा छुट्ने भयो भनेर, आचार्यको सेवा छुट्ने भयो भनेर ज्यादै दुखित भइबक्स्यो। अनि स्वामीजीले हेर मेरो आज्ञा छ, भगवानको जुन वैभव बढाउनु भगवानको जो छ यथोचित जो छ भगवानको नित्य कैंकर्य हुनु पनि आवश्यक छ भनेर त आचार्य परम्परामा कहिले अब भगवानको कुन बेलादेखिको परम्परामा थियो त्यो एउटा अङ्गुठी, त्यो अङ्गुठी लगाइदिबक्स्यो आफ्नो हातबाट निकालेर बराबर मुनि स्वयं महाराजले र तोताद्री दिव्य देशमा गएर भगवानको आराधना गरे भन्ने आज्ञा भयो। अनि आज्ञा भएपछि रङ्गनाथ भगवानको दर्शन गर्न भनेर जानुभयो। रङ्गनाथ भगवानको दर्शन गर्न गएपछि रङ्गनाथ भगवानले भन्नुभयो, हे बराबर मुनि म पनि यिनका साथमा जान चाहन्छु। एउटा सानो विग्रह जस भगवानले आफ्नै बाहुलीबाट रङ्गनाथ भगवानले जित्दिबक्स्यो बराबर मुनि स्वयं महाराजलाई। बराबर मुनि स्वयं महाराजले अनि रङ्गनाथ भगवानलाई साथमा लिएर प्रथम बानाद्रीजीहरू स्वामीजीलाई लगेर उहाँ जो छ गद्दी स्थापना गरेर उहाँ पहिले आफै विराजमान भइबक्स्यो। आफू बसेको गद्दीमा प्रधान शिष्य हुनुभएका यहाँ बानाद्री उहाँको नाम बानाद्री हो तोताद्रीको, तो बानाद्री जियर भनेर यसको नाम राखिबक्स्यो। बराबर मुनि स्वामी भन्दा पहिले नै सन्यास ग्रहण गरिबक्सिएको थियो। किन भन्दा दारात्मजादि जनितम सुखमैहिकम यत् कारागृह प्रभव दुःख समम विचार्य। यो गृहस्थाश्रमको जो छ सारा जो छ यी कारागृह झ्यालखान भन्दा पनि दुःखदायी हो भन्ने सम्झेर गृहस्थाश्रमलाई चट्ट छोडेर वानप्रस्थाश्रमलाई पनि आदर गर्नु भएन, गृहस्थाश्रमलाई पनि आदर नगरेको हुनाले उहाँका उसमा एउटा आउँछ
अब खै अहिले कता कता पुग्यो। यी दुवै आश्रमलाई जो छ अनादर गरेर सन्यास आश्रम ग्रहण गरिबक्स्यो स्वामीजीले। अब वहाँ गएर आचार्यले स्थापना गरेको आचार्यले दिइबक्सिएको बस भनेर राखिबक्सिएको अभिषिक्त गरेको गद्दीमा गएर अनि तोताद्रीनाथ भगवानको सेवा आराधना गर्न लागिबक्स्यो। तो बड़े जो छ भगवानका लागि दिव्य देश जो छ निर्माण गराउनु भयो, जहाँ जो छ कमी थियो सब जो छ परिपूर्ति गरिबक्स्यो। एक दिन तोताद्रीनाथ भगवानले द्वय मन्त्रको अनुसन्धान गरेर गायत्रीको वचमा चिन्तन गरिरहेको बखतमा स्वयं प्रत्यक्ष नै प्रकट जस्तो भएर आज्ञा गर्नुभयो, तिम्रो सेवाले त म अत्यन्त प्रसन्न छु, परन्तु योभन्दा पनि एउटा कैङ्कर्य तिमीले गर्नुपर्छ, अनि मात्रै म जो छ परिपूर्ण प्रसन्न हुन्छु भनी बक्स्यो। प्रभु आज्ञा होस् भनेर बिन्ती गर्दा तोताद्रीनाथ भगवानको आज्ञा भयो। हेर पहिली नै धेरै पहिली केही जो छ लक्ष्मी र ममा विवाद भयो। भृगुले लात गएर हाने नि भगवानका वक्षस्थलमा, त्यो लात हान्ने बित्तिकै वज्रको समान लागेको थियो, 4 अङ्गुल त तल धसेको थियो भगवानको छाती। कहिल्यै नमेट्ने गरी ती भृगुका जो छ चरण चिन्ह भगवानका वक्षस्थलमा लागे। भगवान त जो छ रिजेर गदगद हुनुभयो। आहा, आज मेरो जो छ मलाई धन्य बनाउनु भयो, मेरी सारा जगतलाई सब पालन पोषण गर्ने भयो कि मेरी जुन लक्ष्मी अलि चञ्चल जस्ती थिइन्, आज हजुरले मेरा वक्षस्थलमा स्थिर बनाइदिनु। भगवानको श्रीनिवास भयो त्यस दिनदेखि। भगवानका वक्षस्थलमा इन्दिरा मन्दिरम चेतसा सुन्दरम, भगवानको महालक्ष्मीको मन्दिर भयो नि त भगवानको वक्षस्थल त। त्यस बखतमा भगवानले आज मलाई धन्य बनाउनु भयो भनेर म जस्तो जो छ यस्तो कठोर हृदय भएका छातीमा तपाईँको पाउ ठोकिँदाखेरि कति कष्ट भयो होला भनेर, वास्तवमा जो छ बनावटी होइन, तपाईँ हामीले बनावटी हाम्रो मनमा आउँछ होला, तर भगवानको त्यो बनावटी मन आएन। नेत्रबाट अश्रुका धारा खसाउनु भयो। यहाँ बस्नु सुनेर आसनमा राखेर पाउ मल्नुभयो। पाउ मलेर ब्रह्मण्य देव भगवान हुनुहुन्छ। त ठुलो जस प्रशंसा गाउनुभयो। अन्त्यमा लक्ष्मीजीको चित्त फाट्यो। महान पतिव्रता हुनुहुन्छ नि त, आफ्नो स्वामीका वक्षस्थलमा रातिले प्रहार गर्नेलाई जस यत्रो जस मान सम्मान, केही झगडा गर्नुभयो, बस्नै मन लागेन। लक्ष्मीजी एकातिर लाग्न आँट्नुभयो, भगवान पनि लक्ष्मी नभए के बस्नु, त्यही भन्नुभयो भगवानले। तोताद्रीनाथ भगवानले त्यस बखतमा लक्ष्मीजीको र मेरो यसरी यहाँ आउँदाखेरि बिच बाटोमा उनी रमिता हेर्न के गर्न लागिन्, म वेङ्कटाद्रीमा आएँ। यही वेङ्कटाद्रीकै आसपासमा एउटा गुफामा लक्ष्मीजी पनि आएर ती तपस्या गर्न लाग्नु। त यस्तो यस्तो वेङ्कटाचलको यस्तो ठाउँमा यस्तो जो छ झुरमुट भएको, झाङ भएको, धेरै वनस्पतिले झपक्क भएको ठाउँ यस्तो छ। यो ठाउँमा जो छ बडा जो छ स्नान नभएको त्यस्तै जो छ रुखा सुखा शरीर लिएर तपस्या गरिरहेकी छन्। वरदवल्ला वरमङ्का नाम गरिएकी लक्ष्मी, उहाँ लक्ष्मीलाई जो छ ल्याएर मेरा साथमा जो छ विराजमान गराऊ भन्ने यस्तो आज्ञा भयो। त भगवान उठ्नुभयो। प्रातःकाल भयो। ओहो, भगवानको यस्तो आज्ञा भयो, जानु पर्यो भनेर अब केही वैष्णवहरूका साथमा
जानुभयो। वेङ्कटाद्रीमा पनि के भएछ त भन्दा बडे जियर स्वामीजी हुनुहुन्थ्यो। बडे जियर स्वामीजीलाई स्वप्न भयो। उहाँले पनि कतैबाट पत्ता लगाउनु भएको रहेछ कि त्यहाँ लक्ष्मीजी हुनुहुन्छ, वेङ्कटेश भगवानको नजिकै ल्याएर प्रतिष्ठा गर्नु पर्यो भनेर मनमा लिनुभएको रहेछ, प्रगट सगत गर्नुभएको रहन्छ अरूलाई। त उहाँलाई पनि स्वप्न बानाद्रीबाट बानाद्री जियर यहाँ सवारी हुँदै हुनुहुन्छ। उहाँले जुन उद्देश्यले आउनुभएको त्यो उद्देश्य पुरा गरिदिनु होला तपाईँले। उहाँ यस्तो सपना दिनुभएको छ। सपना दिएपछि ल बानाद्री स्वामीजी सवारी हुन लाग्नुभयो अरे भन्ने थाहा पाउनुभयो बडे जियर स्वामीजीले वेङ्कटाद्रीमा। अनि स्वामीजी आइपुगेको खबर पाउने बित्तिकै छत्र चमर छडी आदि सब जो छ लिएर बानाद्री जियर स्वामीजीको सम्मानको लागि जो छ निस्किबक्सियो वैष्णवहरूलाई लिएर। अन्त्यमा लक्ष्मीजीलाई उस गुफाबाट जसो ल्याएर एकदम सफा गरेर, जसरी तपाईँहरूले दर्शन गर्नुभएको होला भगवानको प्रतिष्ठा भएको ठाउँमा सबैभन्दा पहिले विग्रह ल्याइन्छ, मूर्ति ल्याइन्छ, अनेक प्रकारका जो छ तित्रीका जो छ पानीले, कुशका जो छ भस्मले भगवानको शरीरलाई शोधित गरिन्छ, अनेक गरिन्छ, कति कति संस्कार हुन्छन् अनि पो प्रतिष्ठा हुन्छ। त त्यस्तै प्रकारले शोधित गरेर बस आमाजीलाई जो छ त्यो गुफाबाट निकालिबक्सियो। जियर स्वामीजीले ठुलो सम्मानपूर्वक महालक्ष्मीलाई विदा गरिदिबक्सियो। सुनको पाल्की तयारी गरिबक्सियो। सुनको पाल्कीमा भगवानको सेवा आराधना आएर प्रथम बानाद्री जियर स्वामीजी महाराजले अम्माजीको र भगवानको कल्याणोत्सव गरिबक्सियो। दिव्य देशहरूमा प्रत्येक वर्ष कल्याणोत्सव हुन्छ भगवानको र महालक्ष्मीको ल्याएर यसरी प्रतिष्ठित गरेर भगवानको र देवनायक भगवानका साथमा भ्रमङ्का देवीको कल्याणोत्सव गराइबक्सियो। र निरन्तर यस्ता प्रकारले विवाहता गरिबक्सियो। जनक राजाले जानकीका साथमा भगवानका साथमा विवाह गरेर पठाउनु भयो, परन्तु बानाद्री जियर स्वामी महाराजले पठाउन सक्नु भएन महाराज, सक्नु भएन। त्यसै भएर बानाचल मुनेस्तुल्यः को नाम जगती तले यस्यापत्यम अहो नित्यम पद्मासद मणिमोदते। यस्तो आउँछ नि, बानाचल मुनेस्तुल्य को नाम जगती तले यस्यापत्य अहो नित्यम पद्मासद मणिमोदते। महालक्ष्मी नै जस जसका महलमा जो छ राज भइबक्सिनुहुन्छ। त यसरी जो छ बरमङ्गा आमाजीको जो छ कल्याणोत्सव गराइबक्सियो। त त्यसदेखि बेलादेखि निरन्तर अहिले 31औं स्वामीजीका पुस्तासम्म भरमङ्गा आमाजी र भगवान देवनायक भगवानको जो छ ठुलो आराधना, भगवानको दिव्य देशको जो छ सब हुँदै आउनुभयो। 25औं स्वामीजी महाराजको पालामा 25औं स्वामीको पालामा 2 घण्टाभन्दा बढी सुकाला गरिबक्सिन्न थियो स्वामीजी। 2 घण्टा आराम गर, बानी नै 2 घण्टा बाँची बस एकान्तमा बसेर द्वय मन्त्रको अनुसन्धान गर्ने हर हमेशा द्वय मन्त्रको अनुसन्धान गर्दै रहनु भएको थियो। मध्यरातमा सुनसान भएपछि झनन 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 गरेको आवाज सुनियो। साह्ने मान्छेले लगाएका जो छ चुरीहरू, गोडामा लगाएका पाइजनीहरूको जो छ आवाज जस्तो छ। के हो? हुँदै हुँदै छाया जस्तो देख्नु अगाडिपट्टि जो छ बस 15-16 वर्षकी जस्तै दिव्य युवती आएर खडा गर्नुभयो। स्वामीजी डराउनु भयो। किन?
सन्यासीले स्त्रीको जस्तो कथनकाल स्पर्श भइहाल्यो भने कति घन्टासम्म उपवास बस्नुपर्छ, हच्किनुभयो। अन्त्यमा जो छ स्वयं बरमनका आमाजी प्रकट भइबक्सेर पिताजी आफ्नो छोरीदेखि पनि पिता डराउँछ, मलाई राजर्षि जनकले दिव्य आभूषण दिनुभएको थियो, मलाई पनि हजुरका बाहुलीबाट केही आभूषणको आशा गरेको छु मैले भन्नु। हेर्नुहोस् त, त्यस्तो आज्ञा भयो महालक्ष्मीले। अनि अब रात बित्यो, प्रातःकाल हुने बित्तिकै स्वामी महाराजले 25औं स्वामी महाराजले बस घोषणा गर्नुभयो। राजाको जस्तै घोषणा हुन्छ आचार्यको। राजालाई कहीँ जानु पर्यो भने ठुलो तयारी हुन्छ नि, सब हुन्छ। यात्रामा जाने भन्ने कुरो गरिबक्सियो। अब उस बेला त यातायातको साधन पनि त्यति थिएन। स्वामीजी गाडीमै चढ्नुहुन्न थियो, अहिले 30औं स्वामीदेखि मात्रै हो, नत्र पाल्कीमा हो। त्यो स्वामीजीको जुन रङ्गनाथ भगवानले प्रदान गरेको प्रथम बानाद्री स्वामी उहाँ नै जस परम पूज्य हुनुहुन्छ। आफ्नो मठमा स्थापना गरेर बेला बेलामा जस उत्सव उहाँ पनि हुन्छ, भगवानको त हुन्छ। यसरी यात्रामा निस्किबक्सियो। यात्रामा निस्कँदै अयोध्या, बनारस सबतिर सवारी भयो। जनकपुर सवारी भयो स्वामी। जनकपुरमा अहिले जुन जनकपुरमा तोताद्री मठ छ नि, स्वामीजीकै रानीपाटीमा 25औं धनाद्री स्वामीजीको आज्ञाले त्यो स्थापना भएको हो, स्वामीजीकै मठ हो। अनि त्यहाँ स्वामीजी सवारी भइबक्स्यो भनेपछि जनकपुरमा प्रवेश गरिसकेपछि यो त महालक्ष्मी जगतजननी सीताले स्पर्श गरेको यो मृत्तिका हो भनेर गएर उहीँ लुटुपुटु गरिबक्स्यो। पैदलै कति कोस जति पैदलै स्वामीजी सवारी भएको छ भयो त्यस बखतमा। अन्त्यमा दरभङ्गामा राजा थिए स्वामीजीका शिष्य। अब लक्ष्मीजीको त्यस्तो आज्ञा छ, अब अलि बलियै शिष्य कहाँ जानु पर्यो नि त, भगवानको कहीँ कार्यको लागि। स्वामीजीको त्यस्तो भावना आएको थियो। त्यो भावना आउनु नआउनु राजा नै जो छ ओहो स्वामीजी सवारी भएको छ अरे भनेर बडा भक्तिपूर्वक, बहुत भक्त थिए राजा। दरभङ्गा राजा दरभङ्गा महाराज। रानी महान जैसा भगवान की जैसा भक्तिमती हुनुहुन्थ्यो, महान प्रपन्न। तो वहाँ जो छ सादरपूर्वक लिएर जानुभयो। स्वामीजीले स्वीकार गरिबक्स्यो। स्वामीजी केही दिनसम्म त्यहाँ जो छ गएर भगवानको आराधना गर्दै सब रहिबक्स्यो। अनि राजाले भगवानको ठुलो सम्मान गरे। आफू बस्ने राजगद्दी भन्दा 2 अङ्गुल 4 अङ्गुल माथि स्वामीजीलाई नयाँ जो छ गद्दी सब सुवर्णको बनाएर विराजमान गराएर भारी स्तवरले बडे चक्रवर्ती राजाको जस्तो सम्मान हुन्छ त्यस्तै जस्तो भगवानको सम्मान गरे। प्रभु यो हजुरकै हो, यो दासको होइन, यो हजुरकै वस्तु हो। यो राज्य यो सब दास हजुरकै हो, के कहीँ कार्य गरौँ भन्दा रानी पनि आइछन्। संयोगवश काँडा त्यो जो सब स्वर्गबाट आएको महाराज त साधारण होइन। द्रौपदीले जब जन्म लिन् अग्निकुण्डबाट, त्यस बखतमा देवता प्रसन्न भएर एउटा माला लगाइदिएको थियो उनलाई, मखरखण्डी नाम गरेको मणिको।
त्यो माला रानीका गलामा रहेछ। अनि रानीले पनि आएर त्यसो भने राजा र रानीले मलाई जो छ वरमङ्का महालक्ष्मीको यस्तो आज्ञा भएर म आएको हुँ, त्यो पनि उद्देश्य हो मेरो। के सेवा गर्न सक्छौ गर। आभूषणको चाहना गरेकी छन् लक्ष्मीजीले भन्दा त्यो माला जो छ निकालेर उनले स्वामीजीका पाउमा राखिदिन्। त्यो मखरखण्डी विचित्रको जो छ यहाँ नपाइने मणिको माला रहेछ। त्यो अहिलेसम्म पनि 2 दिन वरमङ्का अम्माजी भगवान पिताको घरमा आउनुहुन्छ, स्वामीजीको आश्रममा आउनुहुन्छ, विचित्रको तयारी हुन्छ। परारको वर्ष हामी गयौँ, त्यो ब्रह्मोत्सवको बेला भएको रहेछ वरमङ्का अम्माजीको। रातारात हामी देख्दै थियौँ यो धर्मशालाबाट जब प्रवेश गर्ने बित्तिकै परसम्म उठा नि ठुला ठुला खम्बाहरू। बिहान राति जाति उता जाँदाखेरि केही थिएन। बिहान एका बिहानै स्वामीजीको दर्शन गर्न तीर्थ श्रीपाद तीर्थ खान भनेर जान लाग्दा त कति अग्ला छन् ती खम्बा, त्यति नै अग्ला त्यति नै ठुला जो छ पाकेका लदबद पहेँलपुर भएका केरा तुखम्मा नि उक्समा खनमा पनि सबै खम्बामा माथि यस्तोमा खाली नराख्नु हुने रहेछ। किन केरा फल महालक्ष्मीलाई अत्यन्त प्यारो भएको हुनाले रातारात कहाँ कुन गाउँबाट आउँदो रहेछ, एकैछिनमा सबै केरा तलदेखि माथिसम्म। अनि स्वामीजीको त्यो दिन महालक्ष्मीलाई स्वागत गर्नुपर्ने दिन रहेछ। हामी गयौँ, स्वामीजीको आज्ञा हो तीर्थ पाउन आएको। आज महालक्ष्मीको यस्तो यस्तो उत्सव छ, तिमीहरू बडा भाग्यमानी छौ, आइपुगेछौ। यी सामान छन् हो उहाँ लगेर सजाउनु पर्छ भनिरहेको छु। सुनै सुनका गाडी, सुनै सुनका सबै पात्र। अनि तपाईँ हामीले 4 जनाले पनि उठाउन नसक्ने नरिवलका ठुला ठुला ती उसमा टन्नभरि भराउ, कुनैमा जसा ल्वाङै ल्वाङ छ, कुनैमा सुकुमेलै सुकुमेल छ, कुनैमा सुठै सुठो छ, कुनैमा चामल दाल यावत वस्तु सब जसा गएर सजाउनु पर्ने रहेछ। सजाएपछि अनि महालक्ष्मीको ठिक्क पारेपछि उहाँ र भगवान बास विमानमा सवारी हुने बाजा गाजाका साथमा। अब दिव्य प्रबन्धको जस्तो गान हुँदै अनि भगवान स्वामीजी कहाँ यहाँ आएपछि कमसेकम 4 घन्टा जति दिव्य प्रबन्धको पाठ भएर, अब हामी जहाँ बुझ्दैनौँ त्यहाँ त कति छ त्यो सब जसो भएर अन्त्यमा त्यो सबै भेटी महालक्ष्मीलाई समर्पण गर्ने। त्यो माला त्यो दिन एक दिन र दसैँको टिकाको दिन एक दिन लाग्छ महालक्ष्मीलाई माला। मकरखण्डी माला संस्कृतमा मकर मरकतमणि। त्यो 2 दिन मात्रै समर्पण गर्नु हुन्छ महालक्ष्मीलाई। अनि अब बिदाको बेला भएपछि हामी हेर्दै थियौँ कुनामा बसेर, जस्तो ज्यादै ममता गर्ने बाउले भर्खर छोरीलाई विवाह गरेर बिदा गर्दाखेरि आमाका आँखाबाट जसरी आँसु खस्छन् स्वामीजीको, अब बाजा गाजाका साथमा जब महालक्ष्मी भगवानका साथमा बिदा गर्न लाग्नुभयो, नेत्रबाट अश्रुका धारा खसाएर त्यस्तो भाव छ, त्यस्तो भाव, त्यस्तो भगवानप्रति महालक्ष्मीप्रति त्यस्तो जो छ कृपा छ त। अनि उहाँ सेवा गर्नुहुन्छ। त महालक्ष्मीको यस्तो जो छ वैभव अनि बढाइ बक्सिएको छ। अहिले पनि अनेक प्रकारका गोपुर आदि सब बेला बेलामा तयारी हुन्छन्। कहिले गोपुर, कहिले विमान, कहिले नाना प्रकारका अलग अलग स्वामीजी गद्दीमा बसिबक्सिन्छ उहाँहरूको अलग अलग। अब अहिले यो 30औँमा कलिजित नाम गरेको आचार्य होइबक्सिनु, कलिलाई जित्ने
स्वामीजी गद्दीमा राज भएपछि परमकुश स्वामीजी र दास हैदराबाद गयौँ। उहाँ चतुर्मासा हुँदै थियो स्वामीजीको। हामी चतुर्मासामा कुराकानीमा देखो हमारा भी कलिजित नाम है कैसा होगा देखो भनी बक्सिन्थ्यो। कलिलाई नै जिती बक्सियो। अब बढी बढी 3-4 विषयमा त 6 विषयमा त स्वामीजीको एमए गर्नुभएको थियो। उहाँको हिन्दी जान्नुहुन्न थियो। सबै जसा हिन्दी प्रष्ट जसै हिन्दीमा पनि पिएचडी गरी बक्सिएको स्वामीजीले। त्यस्तो ठुलो विद्वान। यो जुन विष्णु शास्त्र नामको भाष्य छ पराशर स्वामीजीले लेखेको। पराशर स्वामी महाराजले भाष्य गरी बक्सिएको छ विष्णु शास्त्र नामको। प्रत्येक सर्वः सर्वशिवस्थाणु भूतादिहृदयभ्यम भन्ने आउँछ। रुद्र नाम आउँछ। यो सारा जसा व्याकरणका नियमले शास्त्रका नियमले यो भगवानको नाम भगवान श्रीमन्नारायणको नाम भनेर सिद्ध पार्नु भएको छ। किन रुद्र रह्यो भगवान? किन शिव हो? किन स्थाणु नाम रह्यो? अरू देवताको होइन, शिवजीको नाम होइन, साक्षात् श्रीमन्नारायणको नाम हो भनेर त्यसरी शास्त्रमा गहन भित्रबाट कसरी त्यसको जसा स्वामीजी जहाँ चतुर्मासा गरी बक्सिन्छ त्यो त्यही भाष्यको जसामा गरी बक्सिन्थ्यो। त्यो स्वामीजीले प्रवचन गरेको त्यो भाष्यमा पनि विशेष गरेर प्रवचन गरी बक्सिएको विष्णु शास्त्र नाम छ। त्यो विष्णु शास्त्र नाम ठुल्ठुला छन् ग्रन्थ। 2 भागमा कि कति भाग? 2 भागमा छ। त्यसरी चाहिँ स्वामीजीहरू यस्तो हुनुहुन्छ। हाम्रो स्वयं भगवानकै अंश भइबक्सिनुहुन्छ। त यस्ता महानतम आचार्यको जुन रामानु स्वामी महाराजको अंशावतार बराबरमुनि स्वामी महाराजलाई मानेको छ। बराबरमुनि स्वामी महाराजको प्रधान अंशावतार नै बानाद्री जीयर स्वामी हुनुहुन्छ हैन? त उहाँकै अंशावतारका आचार्यहरू हुनुहुन्छ भनेर यसरी बताइएको छ। आचार्यको महिमा बताइएको छ। आज यसरी हाम्रा प्रथम बानाद्री जीयर स्वामी महाराजको धेरै धेरै उत्तम चरित्र छ। अब समय पनि भइसकेको छ। यतिकैमा विश्राम गरिन्छ। बोलो भक्तवत्सल भगवानको जय। नामानु स्वामी महाराजको सबैले भन्नुहोला सफा। यहाँ प्रथम बानाद्री जीयर स्वामी महाराजकै हो यो स्तुति। सफा सुन्दर पाऊ कमल सरिका लाल कलिला सुलक्षणका रेखा नख किरणले झञ्झ गिला धर्मभूषण झै शरीको नाभि गहिरो बदनको शोभाधन मदन सरी छाटिलो कति आकाशायाम परयुगलमा सकलमा त्रिदण्डैले शोभा अतिशयको चकरमा मृगालयको तन्तो शरी छजनैला धर्जमा उपर्णाले शङ्को विशदतर काञ्ची छकटिमा पाञ्चजन्य र सुदर्शनधारी बाहुमूल जनकामनहारी ऊर्ध्वपुण्ड्राति शोभित खास द्वादशैतिर छँदैछ प्रकाश मन्त्ररत्न जप शोचन गर्ने ओष्ठबिम्ब पनि सन्तत फुर्ने ध्यानमग्नः शिरो छ मुहार भाष्यकार मुनिकै अवतार सन्धि विग्रह शुभाश्रय भारी मोक्षदान दिनमा अधिकारी श्रीमान शैल मुनिलाई रमाई गर्छु वन्दन सधैँ मनलाई श्रीमान शैल मुनिलाई रमाई गर्छु वन्दन सधैँ मनलाई। बोलो बानाद्री जीयर स्वामीजी महाराज को।
गोदारङ्गनाथ भगवानको गोदाद्रीनाथ भगवानको आजका उत्सवको उत्सव गर्ने समस्त कर्ताहरूको कर्ताका परिवारहरूको कर्ताका पितृपितामहहरूको मातृमातामहहरूको